कर्पूर गौरम कर्णवतारम संसार सारम बजगेन्द्रारम सदा बसंतम हृदयरबिंदे भवम भवानी सहितम नमामि। सुप्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा इहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म इहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहन्छु भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01-45-87-641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिल चौक सम्बन्धित गुरुको फोन नम्बर 98-86-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-6-89-36-650 सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिएर आफ्नो जीवन सुरक्षित राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण वेदहरू हुन्छन्। तिनैले मानिसलाई सफल असफल बनाउँछ। स्वदेश विदेश सरकारी जागिर विभिन्न बाधा बन्धनहरू पनि आउँछ हामीहरू भन्छौँ। त्यस्तै ग्रहका योग विभिन्न विधि पद्धति हुन्छन्। आज चाहिँ 2080 साल माघको 28 गते आइतबार हो। अब यो महिना तपाईँहरूको 29 रहेको छ र 29 गते सोमबारको दिनै यो महिना सिद्धिन्छ। फागुनको महिना प्रवेश हुन्छ र सूर्य ग्रह चाहिँ फागुनको महिनामा मकर राशिबाट कुम्भ राशिमा गइसक्नुपर्छ। यस्तै सूर्य ग्रहले राशि परिवर्तन गर्छ। चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्छन्। चन्द्रमाले मंगल ग्रह बकरी नचलेमा 45 दिन, बकरी चलेमा 45 दिन, नचलेमा 1 महिना। यस्तै बुध ग्रहले 28 दिन, शुक्र ग्रहले 1 महिना, बृहस्पतिले 13 महिना राशि परिवर्तन गरिरहनु पर्छ र शनि ग्रहले एउटा राशिमा 30 महिना सबैभन्दा लामो शनि ग्रह रहन्छन् र राहु र केतु छायाकारक ग्रह हुन्। राहु र केतुले 18-18 महिनामा राशि परिवर्तन गर्छ। राहु र केतु बकरी चल्ने ग्रह हुन्। अन्य ग्रहहरू कलजबाई नभएर एन्टेलग विपरीत दिशाबाट घुम्छन् भने राहु र केतु कलज घुम्छन् भनेको छ। यस्तै हरेक तिथि मिति ग्रह दशा नक्षत्र समय अनुसार जन्मिने मानिसको नाम राशि नक्षत्र बाह्रवटै आउँछ र कर्म उद्देश्य र विधि पद्धति फरक हुन्छ। कुरोकानी त्यति मात्रै हो। त्यसो भएर विश्वमा जहिले जन्मे पनि, जति वर्ष अघि जन्मे पनि, जति वर्ष पछि जन्मे पनि, चन्द्रमा त्यो 12 राशिमा 1 महिनामा घुमिसक्नुपर्छ। त्यही 12 राशि हुन्छन् जहाँ जन्मे पनि, जहिले जन्मे पनि। त्यसो भएर यो 12 राशिमा जन्मिने मान्छेको कसैको सुखी सम्पन्न हुन्छ, कुनै मान्छे आनन्दित जीवन बिताइरहेको हुन्छ भने कुनै मान्छे सन्यास बन्छ, कुनै मान्छे दुःख कष्ट हैरानी अपाङ्ग हुन्छ, कसैको चाहिँ सन्तान नदिने हुन्छ, कसैको दिने हुन्छ, विभिन्न बाधा बन्धनहरू पनि हुन्छ। त्यही नाम राशि नक्षत्र परेका मानिसहरूको जीवन चराए दुःख पनि हुन्छ भने कसैको चाहिँ सुख समृद्ध पनि हुन्छ। त्यो यी ग्रहका योगहरू आफ्नो कर्ममा जे लेखिएछ त्यो भोग भोग्नुपर्छ। त्यस्तै आफ्ना सन्तानहरूमा आफ्नो रगतहरू सर्छ, जसलाई हामी भन्छौँ जिन तत्त्वहरू हुन्छ, त्यो जिन तत्त्वको प्रभाव पनि बढी हुन्छ भनेको छ एउटा कुरा। अर्को यो वंशानुगत गुणअनुसार आफ्ना क्रोमोजमहरू आफ्नो सन्तानहरूमा रगतहरू सर्छ पनि भनेको छ। र अर्को कुरा तपाईँहरूलाई वातावरणको प्रभावले पनि मान्छेलाई कस्तो बनाउने भन्ने कुरा हुन्छ र विभिन्न दिन दशा ग्रह नक्षत्रमा जन्मिनेलाई त्यस्तालाई कस्ता ऊर्जाहरू आउने सबै कुराको मेल हुन्छ भनेर शास्त्रले भन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कुनै एउटै कम्पनीबाट बनेको रिमोट र अन्य कम्पनीबाट बनेको रिमोटले टिभी खुल्न पनि सक्छ, नखुल्न पनि सक्छ, त्यस्तै त्यस्तै हुन्छ भनेर शास्त्रले भन्छ। त्यही नाम राशि नक्षत्र तिथिमिति
ये भाई दर्शन हम टेलीफोन संपर्क में कुछ कलर हो कह देख वहाँ स्वागत। हेलो हेलो तेरे ये तैयारक चिना को कुंडली में विभिन्न विधि पद्धति हो ग्रह ने दुख दिने मानिसलाई सफल असफल बना ये तैयार को आपको राशि गंदै जाने आपको राशि दाया बाया को राशि आपको राशि छैटौ आठौ बाह्रौ को राशिसँग जहिले पनि आफूलाई घात गर्ने हुन्छ र चन्द्रमा छ आठ बाह्र मा गयो भने कुनै मांगलिक कार्यमा तपाईको राशि देखि चन्द्रमा छैटौ आठौ बाह्र मा गयो भने केही मांगलिक कार्य गरेमा शुभ र अशुभ पनि हुन्छ। यस्तै तपाईहरुका चिना कुण्डली दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरु हुन्छन् तिनीहरूले नै तपाईहरुलाई सफल असफल बनाउँछ र तपाईहरुको विभिन्न चिनाको योग विधि पद्धतिमा दिन दशा ग्रह नक्षत्र हुन्छ। तपाईसँग अहिले अरबौं खरबौं धन सम्पत्ति छ भविष्यमा रोडपति पनि बनाइदिन्छ। अहिले तपाईसँग केही पनि छैन तपाई भविष्यमा करोडपति अरबपति पनि बन्न सक्नुहुन्छ त्यो ग्रहको खेल हुन्छ र ग्रहले चाहिँ वृद्ध अवस्थामा 65-70 वर्षमा जेल नेल पनि पुर्याइदिन्छ। के कारणले हुन्छ कसरी हुन्छ अब 65-66 वर्षको बेलामा पनि वृद्ध अवस्थामा पनि जेलको यात्रा पनि गराइदिन्छ। अब वृद्ध अवस्थामा मान्छे अपाङ्ग पनि हुन्छ लामो समय ठूला ठूला दुर्घटनाबाट पनि बच्छ तर चाहिँ वृद्ध अवस्थामा समस्या पनि हुन्छ। यो तपाईहरुकै सबै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। तपाईहरुका चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धति हुन्छ। 9 ग्रह 12 राशि 27 नक्षत्र छन् 7 बार छन् त्यो 7 बारमा 12 राशि 27 नक्षत्र 7 बार र 12 राशिमा मान्छेको जन्म र मृत्यु हुन्छ। त्यही 7 बारमा मानिसको जन्म पनि हुन्छ त्यही 7 बारमा मृत्यु पनि हुन्छ 8 दिन पनि छैनन् त्यसो भएर 12 भन्दा 13 महिना पनि छैनन् त्यसो भएको कारणले तपाईहरुको चिनाको कुण्डलीमा जस्तो तपाईहरु चाहिँ धेरै को सोच विचार मनस्थिति कस्तो छ भन्दाखेरिमा अब बृहस्पति ग्रह चलो राम्रो फल दिन्छ अब भाग्यस्थान ग्रह चल्दैछ तपाई बडा भाग्यमानी हुनुहुन्छ तपाईको भाग्य उदय हुँदैछ भन्छ तपाईहरुले तर तपाईहरुको चिनाको कुण्डलीमा नराम्रो योग छ भने त्यसले काम गर्न सक्दैन। जस्तो जन्मिँदै तपाईं चाहिँ हातखुट्टा नभए अपाङ्ग जन्मिनु भने तपाईले जन्मिएपछि अपाङ्ग भइसकेपछि कि भविष्यमा तपाई चाहिँ सधैं हुनुहुन्छ भन्छौ र हामी त्यस्तै तपाईहरुको चिनाको कुण्डलीमा जस्तो भाग्यस्थानको बृहस्पति उच्चको भयो तपाईलाई शुभ फल दियो तर भाग्यस्थानको बृहस्पति नीचो छ तपाईको भाग्य उदय हुन्छ भन्दियो ज्योतिषले तर भाग्यमा अवरोध गर्छ। त्यस्तै चाहिँ 9 ग्रह छन् यी 9 ग्रहको नीचो कोठा पनि 9 छन् उचो भनेको उच्च श्रेणीका पनि 9 कोठा छन् मित्र घर पनि 9 छन् शत्रु घर पनि 9 छन् दिस्वभाव पनि 9 छन् समस्वभाव पनि 9 छन् शत्रु घर पनि 9 छन् त्यसो भएर तपाईहरुको चिनाको कुण्डली हुन्छ। चन्द्रमाको पनि शत्रु घर छ चन्द्रमाको पनि शत्रु ग्रह छ सूर्य ग्रहको पनि शत्रु ग्रह छ र अति शत्रु ग्रह पनि छ मंगल ग्रहको पनि शत्रु ग्रह छ बुध ग्रहको पनि शत्रु ग्रह छ बृहस्पति ग्रहको पनि शत्रु ग्रह छ यस्तै शुक्र ग्रहको पनि शत्रु ग्रह छ शनिको राहुको केतुको पनि शत्रु ग्रहहरू छन् यी 9 ग्रहका शत्रु ग्रह पनि छन् मित्र ग्रहहरू पनि छन् अब कस्तोसँग बसेपछि कस्तो फल दिने मित्र घर पनि छ शत्रु घर पनि छ जस्तै सूर्य ग्रहको शत्रु घर भनेको तुला राशि वृख राशि मकर र कुम्भ राशि मकर राशि शनिको घर हो कुम्भ राशि शत्रु त्यत्तिकै भइगयो वृख राशि भनेको शुक्रको घर हो शत्रु त्यत्तिकै भइगयो तुला राशि पनि शुक्रको घर हो शत्रु त्यत्तिकै भइ सूर्यको शत्रु ग्रह भनेको के त सूर्य शनि र शुक्र अब शनि र शुक्र तपाईको एउटै कोठामा बसो भनेपछि तपाईलाई के हुनु त शनिले दिने फल शुक्रले दिने फल सूर्यले दिने फलमा अवरोध गर तपाईहरुको चिनाको कुण्डली अब के चीजमा अवरोध गर्छ त भन्ने कुरा हुन्छ।
अब सरकारी जागिरमा अवर गर्ने हो कि सूर्यकरण राज्यले दिनुपर्ने सेवा सुविधा नदिने हो कि होइन राज्यले दिनुपर्ने सेवा सुविधा दिइरहेछ तपाईँ चाहिँ जागिर खानुभएको छ क्वार्टर स्वाटर गाडी सब दिएछ सरकारले सूर्यसँग शनि मिल्यो तपाईँको पिता छैन नि कि सूर्यसँग शनि कन्यादान दिने ससुरा छैनन् कि सूर्यसँग शनि जेठो दाजु हुनुहुन्न कि तपाईँको सूर्यसँग शनि साथीभाइसँग जागिर खानु हो प्रमोसन समस्याको विषय बन्ने हो अब सूर्यसँग शुक्र मिल्यो अब तपाईँहरूको चिनाको कुण्डलीमा सूर्यसँग शुक्र मिल्यो भने पति सुख मिल्दैन शुक्र भनेको माया प्रेम स्नेह स्त्री कारक ग्रह श्रीमती नेपाल आफू विदेश श्रीमती नेपाल सँगै हुनुहुन्छ सर्जरी अपरेसन शुक्र गर्न भनेको सेवा सुविधा माया प्रेममा अवरोध गर्ने त्यो भएको कारणले यसरी तपाईँहरूको चिनाको कुण्डलीमा फलादेश हुन्छ यसरी तपाईँहरूलाई गराउँछ जस्तै चन्द्रमासँग राहु बसो केतु बसो हामीले भन्छौँ नि तपाईँहरूलाई चन्द्रमासँग राहु केतु बसो धन सम्पत्ति अर्काले खाइदिने युग पर्व सरकारी जागिर हुन नदिने हो कि एक नम्बर पढेर डक्टरै हुनुहुन्छ अगाडि डाक्टर लेख्नु भएको छ चार पाँचवटा विषयमा केतु र चन्द्रमा चन्न गराउन चाहिँ पुत्र प्राप्तिमा अवरोध गर्ने हो कि त्यसो भएको कारणले अनि कसैमा काहीँ लगानी गर्नु भने डुब्ने हो कि केतु र चन्द्रमा चन्न गर्न चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह माता ग्रह आमाको स्वास्थ्यमा अवरोध गरेका छ कि जन्मदिने माताको कन्यादान दिने सासूको स्वास्थ्य अवरोध भइसक्यो कि आफ्नै श्रीमतीको सर्जरी अपरेसन अवरोध भएको छ कि आफ्नो छोरीको सङ्ख्या बढी छोरा छैनन् कि छोरा कम छन् कि त्यो चाहिँ हुन्छ यो केतु र चन्द्रमा चन्न गर्न ठिक छ तपाईँलाई केही पनि भएको छैन सब चिज प्राप्ति भएछ त तपाईँको मुटुको भल्बको समस्या आएछ कि चन्द्रग्रहणले तपाईँलाई बाल टिबी भएको निमोनिया भइरहेछ कि चन्द्रग्रहणले त्यस्तो गराइदिन्छ यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँधेको हुन्छ उहाँलाई स्वागत हेलो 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 यस्तै भन्दा दर्शक नि हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस् के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क नम्बर 9868 16 35 36 के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ लुम्बिनी कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क नम्बर 9868 93 66 50 इमो बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन् तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योग र विधि पद्धति त हुन्छन् तर ती विधि पद्धति योगहरूले समस्याको विषय बनाउँछ जस्तो अब तपाईँहरूको मङ्गल ग्रह भनेको दाजु भाइ कारक ग्रह सेनादि ग्रह भूमिपति कारक ग्रह छ र तपाईँलाई यो मङ्गल ग्रहले के गर्छ त भन्दाखेरिमा सेनादि ग्रहकार हो भूमिपति कारक ग्रह हो र दाजुभाइ कारक ग्रह अब मङ्गल ग्रह तपाईँहरूको त्यस्तो ठाउँमा बस्यो तिनवटा कोठामा र पापी ग्रहसँग बस्यो भने दाजुभाइसँग सम्बन्ध राम्रो हुँदैन आफूभन्दा अगाडि दाईलाई हानि नक्सानी आफूभन्दा पछाडि भाइलाई हानि नक्सानी पुर्याउँछ मङ्गल ग्रहले मङ्गल ग्रह भनेको सेनादि कारक ग्रह र मङ्गल ग्रहले सर्जरी अपरेसन चोट पटक दुर्घटना मुद्दा मामलो ल्याउँछ मङ्गल ग्रहले
शनि ग्रह र मंगल ग्रह तपाईको एकै ठा बस्यो भने सामूहिक दुर्घटना हुन्छ। सामूहिक दुर्घटना, बस दुर्घटना, ट्रेन दुर्घटना अनि त्यहाँ प्लेन दुर्घटना। शनि र मंगल महाअग्नियोग पर्यो भने सामूहिक दुर्घटना हुन्छ। जति प्लेनमा दुर्घटना हुन्छ, जति ट्रेनमा दुर्घटना हुन्छ, जति गाडीमा दुर्घटना भएर डेट हुन्छ, तिनीहरूको सामूहिक योग परेको हुन्छ त्यस्ता व्यक्तिहरूको। जस्तो एउटै गाडीमा 18-20 जना, 5 जना, 10 जना डेट हुन्छ, एउटै बाइकमा 2 जनाको डेट हुन्छ भने उसको र उसको ग्रह उस्तै हुन्छ तपाईँहरूको। त्यसो भएर यो चाहिँ के हुन्छ भन्दाखेरिमा, जस्तो प्लेन दुर्घटना हुन्छ, प्लेन दुर्घटना हुने मान्छेको के हुन्छ, चिनाको कुण्डलीमा अग्नि तत्त्व अग्नि राशिबाट सुरु हुन्छ, अथवा शनि र मङ्गल एकै ठाउँ बसेको हुन्छ, अथवा माङ्गलिक हुन्छ, अथवा चिनाको कुण्डलीमा अग्नि तत्त्व परेको हुन्छ। त्यसरी तपाईँहरूको चाहिँ तपाईँहरूले यसो कल्पना गर्नुपर्छ, मान्छे कहाँ जन्मिन्छ, कहाँ हुर्किन्छ, कहाँ कहाँको मान्छेसँग सँगै दुर्घटना भइदिन्छ, कहाँ जन्मेर, कहाँ हुर्केर, कहाँबाट कहाँ आएको मान्छेसँग। त्यसो भएर त्यस्तै ग्रहका योगहरू हुन्छ। यिनै ग्रहका योगहरूले मानिसको सामूहिक दुर्घटना अकल्पनीय सोच्दै नसोचेको घटना घटाउन पनि बाध्य गराइदिन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा, यो ग्रहका योगहरू दुर्घटना योग हुन्छ। दुर्घटना योगमा कुनै मानिसले एकैछिनमा रोड क्रस गर्दा बित्तिकै गाडी बाइक एक्सिडेन्टमा पर्छ। किन भन्दा उसको चिनाको कुण्डलीमा दुर्घटना भएर आफ्नो ज्यान के हुन लेखेको छ भने उसको हुन्छ। अब त्यो छ कि छैन भन्ने कुरा चिनाबाट थाहा हुन्छ। मङ्गल ग्रह कस्तो घरमा बस्यो भने दुर्घटना गराइदिन्छ, दुर्घटनाबाट ज्यान जान्छ भन्छ। यस्तै चिनाको कुण्डलीमा तपाईँको लग्नको मालिक र छैटौँ स्थानको मालिक सूर्य कहाँ बसेपछि मानिसको जीवन कस्तरी देवासान हुन्छ भन्ने कुरा हुन्छ। लग्नको मालिक र छैटौँ स्थानको मालिकसँग चन्द्रमा कहाँ बसेपछि यो मान्छे कसरी देवासान हुन्छ भन्ने कुरा हुन्छ। लग्नको मालिक छैटौँ स्थानको मालिक मङ्गल ग्रह, लग्नको मालिक छैटौँ स्थानको मालिक र बुध ग्रह, लग्नको मालिक छैटौँ स्थानको मालिक र अष्टम स्थानको मालिक र बृहस्पति ग्रह, लग्न छैटौँ र शुक्र ग्रह, लग्न छैटौँ र शनि ग्रह, लग्न स्थान छैटौँ स्थान र राहु ग्रह, लग्नको मालिक छैटौँ स्थानको मालिक र केतु ग्रह, यिनीहरू कहाँ बसेका छन् र यो मान्छेको कसरी देवासान हुन्छ भन्ने कुरो हुन्छ एउटा कुरा। कोही मानिस आफ्नो जन्मभूमिमै देवासान गर्छ भने कोही मान्छे विदेशमा गएर देवासान हुन्छ, कोही मान्छे उपचार गर्न लाँदा लाँदै हुन्छ भने कुनै मान्छे विदेशमा हुन्छ, कुनै मान्छे हस्पिटलमा हुन्छ। त्यसो भएर दुई स्वभावबाट मानिस जन्म भयो, लग्नको मालिक अष्टम स्थानको मालिक, दशम स्थानको मालिक कहाँ बस्यो भने मान्छेको कहाँ देवासान हुन्छ भन्ने कुरा हुन्छ। हुन त मान्छेले म यहीँ जन्मिसकेँ, मेरो घर जग्गा जमिन सम्पत्ति यहीँ छ, म अब यहीँ मर्छु भन्नुहुन्छ, तर त्यो होइन। तपाईँको त लेखेको कहाँ छ, तपाईँलाई कहाँ पुर्याइदिन्छ त ग्रहले भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हजुर गुरु, म ललितपुरबाट। ललितपुरबाट भन्नुहोस् कसको बारेमा? हजुर, 2039 साल, हजुर, 7 महिना 15 गते, हजुर, जन्म जिल्ला ओखलढुङ्गा। 7 महिना 15 गते टाइम भन्नुहोस्। टाइम दिउँसोको 3:30 बजे। जन्म जिल्ला ओखलढुङ्गा? ओखलढुङ्गा, हजुर। अब हेरौँ के अरे, तपाईँको नाम राशि नक्षत्र बार मिल्यो भने फलादेश हुन्छ प्रभु, अब नभएपछि हजुर। अनि के बारको जन्म हो तपाईँ? सोमबार होला गुरु। सोमबारको जन्म मेष राशि हेर्नुहुन्छ? मेष राशि होला हजुर। हजुर हो, अनि होला हजुर भन्नुहुन्छ त अहिलेसम्म अब चाहिँ भइयो त 40-41 वर्ष, अनि नाम राशि नक्षत्र। अनि तपाईँको सरकारी जागिरमा समस्या आउँछ, प्राइभेट जागिर हो, तपाईँले यो ग्रहको विधि पद्धति गरे सरकारी जागिर खाने हो, नत्र सरकारी जागिरमा त अवरोध गर्छ त। हजुर, अस्थायी छ गुरु। अस्थायी ब्याङ्कतिर, सङ्घ संस्था प्रोजेक्टतिर हो कि कन्सल्टेन्सीतिर हो? होइन, त्यही स्कुलतिर। त्यही प्राइभेट बोर्डिङ स्कुलमा हो? सरकारी स्कुल हो, तर त्यो उसबाट राखे कि। तपाईँले एउटा विषयमा ब्याचलर डिग्री गर्नु आहा? छैन छैन, त्यही 12
अब राजनीति गरेपछि अब ग्रहले त फल त दिए थियो के अरे, अनि तपाईँको अष्टमी स्थानमा सबै ग्रहहरू बसे त यस्तो मान्छेले त राजनीति गर्नुपर्छ भन्छ। तपाईँ विदेश पनि जानु भएन? छैन हजुर। त्यही त नि, अब विदेश पनि जानु भइन्छ, विदेशको यात्रा पनि रहन्छ, अब खोइ अब जानु भने पछि अनि तपाईँको त केही सानो अपरेसन हुनुपर्ने हो त। पेट सेट अलि पेटको समस्या छ, अरू त छैन। अनि सूर्यग्रहण रहेछ, सूर्यग्रहणले मातापिता सासु ससुराको छिट्टै अपरेसन हुन्छ भन्छ, के गर्नु हा? हजुर ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अब आफूले कर्म कस्तो गरिन्छ त्यस्तै फल भोग्नुपर्छ, अब त्यो भनेर त केही हुँदैन, एउटा सान्त्वना मात्रै हो। उहाँले भन्नुहुन्छ 2039 साल 7 महिना 15 गते सोमबार परेको छ, अश्विनी नक्षत्र चौथो चरण लाभबाट नाम उठेको छ, अश्विनी नक्षत्र चौथो चरण लाभबाट नाम उठेको छ, राशिमा चाहिँ मेष राशि छ। अब तपाईँको चिनाको कुण्डलीमा लग्नको मालिक अष्टमी स्थान बसेपछि तपाईँको स्वास्थ्यमा समस्या आउँछ। दोस्रो स्थानमा चन्द्रमा छ, दोस्रो स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, केन्द्रीय योग छ। केन्द्रीय योगले आत्मा धन सम्पत्ति टिक्न दिँदैन। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा चन्द्रमाले धन दिन्छ। चौथो स्थानमा राहु, दशौँ स्थान केतु, चौथो स्थानको राहु, दशौँ स्थान केतु, राहुबाट सुरु भएको कालसर्पको, राहुबाट सुरु भएको कालसर्पले बढ्न दिँदैन अगाडि। चौथो स्थानको राहु, दशौँ स्थान केतुले विदेश गएर बसे विदेशी नागरिक, राजनीतिमा लागे मन्त्री, जागिर खायो भने उच्च अधिकारी हुन्छ। चौथो स्थानको राहु, दशौँ स्थान केतुले सुख बलिदान हुन दिँदैन, आठ्या बाह्रभन्दा मात्र पढ्न दिँदैन। अब यही ग्रह चर्यालाई बुझ्नु भएन होला कुरोकानी, अनि के गर्ने? पञ्चम छैटौँ सातौँमा कुरै छैन, अष्टम स्थानमा पाँचवटा ग्रह, अष्टम स्थानको पाँचवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ। अब के गर्ने त भन्दा, अष्टम स्थानको सूर्य र बुध बुधाती थियो सरकारी जागिर, अष्टम स्थानको सूर्य र शुक्र टेक्निकल बाइक गाडी चलाउने, बाइक कार चलाउने, सूर्य र शनिले डक्टर, शनि र बुधले वकिल न्यायाधीश, शनि र बृहस्पतिले पुरोहित पण्डित गराउँछ। अब डक्टर बन्ने कि इन्जिनियर बन्ने कि पाइलट बन्ने कि राजनीति गरे मन्त्री भन्ने, पाँचवटा ग्रह एक ठाउँ बस्यो भने त्यस्ता त्यस्ता अवसरहरू आउँछन्। तर यो सूर्यग्रहणले त सरकारी जागिरमा हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। शनि र बुध प्रेतयोग बनिसकेको काम बिग्रिन्छ, शनि र शुक्र अमात्ययोग धन सम्पत्ति अर्काले खाइदिन्छ, शनि र बृहस्पति विवादित योग, जे काम गर्दा पनि विवादै विवाद आउँछ, कामै सफल बन्दैन। नवमा कुनै गर्छ छैन, दशौँ स्थान मङ्गल छ, दशौँ स्थान मङ्गलले पुलिस सेना आर्मीतिर लैजान्छ, केतु र मङ्गल दुर्घटना एक छ। तपाईँ खोइ सानोमा बाइक बाइकबाट बसबाट केहीबाट दुर्घटना भयो जस्तो लाग्छ मलाई। चौथो स्थानको राहु, दशौँ स्थान केतुले हात खुट्टा टुटफुट हुनुपर्ने हो, पक्कै पनि भएको हुनुपर्ने हो कि खोइ तपाईँले भएन भन्नुहुन्छ। एघारौँमा बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँले भन्नुभयो 2039 साल, अब 39 सालले 40 41 40 वर्ष हुनुभयो, तपाईँलाई के ग्रह चल्याएको, विधि पद्धति के छ? तपाईँलाई त नराम्रो ग्रह चल्याएको छ त हजुर, भ्रामरी ग्रह चल्याएको छ। 36 वर्षदेखि 40सम्म भ्रामरी ग्रहले भोक भङ्ग गरी हानि नक्सानी पुर्याउँछ भन्छ त। मङ्गल ग्रह राजस्थानको मङ्गल ग्रह चलो, बृहस्पतिको घरमा बसो, केतु र मङ्गल दुर्घटना भयो। अब जन्मदिने मातापिताको, कसैको सासु ससुराको, कसैको स्वास्थ्यमा समस्या आउने भनौँ कि, अब हुनुहुन्छ भने केही अवरोध निक्ले कि, त्यो अब हजुरको विचारको। अब बिजनेस म्यान बनेपछि व्यापार गर्ने भने अरबपति खरबपति बनिन्छ, जागिर खायो भने उच्च अधिकारी बनिन्छ। यस्तो पाँच पाँचवटा ग्रह एकै ठाउँ बसे, अब ग्रहको शान्ति स्वस्ति गर्नुहुन्न होला, बुझ्नुहुन्न होला, अनि के हुने? ग्रहले त दियो त, ओल्डमा जन्मनु भयो, काठमाडौँमा ल्याएर राखिदियो, काठमाडौँमा घर जग्गा जमिन सम्पत्ति पनि हुनसक्छ, मिहिनेत आफ्नो परिश्रम आफ्नो कर्म चिनेपछि। यस्तै भन्दा दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ दिएको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छ, तिनैले नै मानिसलाई सफल असफल बनाउँछ। त्यसो भएर जागिरको पद्धति हुन्छ एउटा, जस्तो तपाईँ चाहिँ कलेजमै टप नै हुनुहुन्छ, तपाईँ 100मा 100 नम्बर पनि ल्याउनुहुन्छ इक्जाममा,
तर तपाईँको लास्टमा जागिरमा समस्या आउँछ, जागिरमा नाम निक्लिँदैन, कारण किन होला? तपाईँहरूलाई अनौठो पनि लाग्छ होला, क्लासमा फर्स्ट हुन्थ्यो त्यो व्यक्ति, तर त्यसको नाम लोकसेवा दिँदाखेरि निक्लिँदैन, कारण किन होला? किनकि उसको चिनाको कुण्डलीमा जागिर छैन भने निक्लिँदै निक्लिँदैन, जागिर छैन तर राम्रो ग्रह चल्याएको थियो, खायो जागिर, तर बिचमै छोडेर विदेशतिरै हानिन्छ, किन त्यसो भएको कारणले त्यो सबै तपाईँहरूको चिनाको कुण्डलीमा उल्लेख हुन्छ, कुनैले जागिर खाएर छोड्नुपर्ने। अब कुनैले चाहिँ जागिर खानुहुन्छ, थाई जागिर, एमआरपिआर पर्छ, डिबी चिट्टा पर्छ, जानुपर्छ छोडेर, विदेशको यात्रा रहेछ भने। अब कतिले भन्नुहुन्छ म त वृद्ध अवस्था भइसकेँ कहाँ विदेश जाला भन्नुहुन्छ, कि अब छोरा नातिको छन् घुमाउने अवसर, घुमेर आउने अवसर हुन्छ, हुन्छ त्यो हुन्छ चिनाको कुण्डली। त्यसो भएको कारणले आफूले राम्रोसँग समय पद्धतिलाई पनि चिन्नु पर्यो र आफूले कर्म पनि गर्नु पर्यो। अब काम नगरेर खान त मिठो पाइँदैन, त्यसो भएर काम गर्नु पर्यो, कर्म चिन्न पर्यो भन्छ। त्यसो भएर हामीले भन्छौँ सबभन्दा पहिला मनभित्रको देवतालाई पुज्नुहोस् न, अनि त्यसपछि अरू देवताहरूलाई पुज्नु होला। अब मनभित्रको देवतालाई पुज्नै छैन, मनभित्रको कुरा नै थाहा छैन, आफू के बन्ने, के गर्ने, के नाम राशि नक्षत्र थाहा पाउनुहुन्न भने मन्दिरै बनाए पनि, मन्दिरमै सुनले पूजा गरे पनि के हुन्छ त, कर्म त त्यही हो। त्यसो भएर खाने र अब कसैले अब चाहिँ सुनमा, सुनको चाहिँ कलशमा पानी चढाउला, कसैले तामामा चढाउला, कसैले हातले अजुलीले चढाउला, कसैले दुनाले चढाउला, के भगवान्ले सुनमा चढाउनेलाई राम्रो, दुनामा चढाउनेलाई र हातले चढाउनेलाई के नराम्रो गर्लन् त? पक्कै पनि होइन। यो पृथ्वी जगत सराचराचर जगत सबैको आत्मा एउटै, सबैको विचार सिद्धान्त सबैमा भगवान्को देन छ, त्यसो भएको कारण सबै चिजको चाहिँ आत्मा हो। त्यो त के हो भन्दाखेरि हुने मान्छेले राम्रो गर्ने, नहुने मान्छेले नराम्रो गर्ने हो र सबैले राम्रो गर्ने हो, हुने मान्छेले पनि राम्रो गर्नु पर्यो, नहुनेले पनि राम्रै गर्नु पर्यो। त्यसो भएको कारणले के हुन्छ भने यो विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छ। अब त्यही अब मेष राशि भएको मान्छे कुनै उच्च अधिकारी हुन्छ एउटै अफिसमा, कुनै मान्छे चाहिँ के हुन्छ त कार्यालय सहयोगी हुन्छ, त्यही नाम राशि नक्षत्र गरेको मान्छे कार्यालयको चाहिँ प्रमुख हुन्छ भने, त्यही नाम राशि नक्षत्र परेको मान्छे कार्यालय सहयोगी पनि हुन्छ, किन होला भन्दा अब उसको ग्रहले के बनायो त? नाम राशि नक्षत्र त एउटै भयो तर ग्रहका योगहरू के छन् भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा जन्म, कर्म, उद्देश्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा लेखिएको हुन्छ। मान्छे छिटो रिसाउने, छिटो एग्रेसिभ पाउने हुन्छ, एउटा कुरा। अर्को कुरा के गर्छ भन्दाखेरिमा यो ज्योतिष शास्त्रलाई नमान्ने ग्रह हुन्छ कि, तपाईँहरूको चिनाको कुण्डलीमा त्यस्तो ग्रहहरू त्यस्ता कोठामा, तिनवटा कोठामा बस्यो भने त्यो मान्छेले ज्योतिषलाई देखे खान सक्दैन, यो वायद कुरा हो, यो हुँदै होइन भनिदिन्छ, किनकि उसको चिनाको कुण्डलीमा छ, उसले मान्दैन। अब यो नमान्ने भएपछि परापूर्व कालदेखि किन बनेर पढिरहेछन्, किन गर्छन्, डक्टर भए पनि, पाइलट भए पनि, इन्जिनियर भए पनि, अरबपति खरबपति भए पनि, जन्मिँदा बित्तिकै छोराको नाम राशि नक्षत्र के हो, यसको के आयो, क्रिस्चियन मुस्लिम हिन्दू आफ्नो धर्म संस्कारबाट के हुन्छ भनेर त हेर्छन्, किन होला भन्ने कुरो हुन्छ। त्यही नै अब चाहिँ साइन्समा पढाइ हुन्छ कि, सूर्यको गति, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, सूर्यग्रहण, चन्द्रग्रहण किन लाग्छ, किन समस्याको विषय हुन्छ भन्ने कुरा हुन्छ। अब यो 2080 साल हो, सिद्धेकै छैन, यो चाहिँ आज भोलिको दिन छ 80, त्यसपछि 81 लाग्छ। अब 81 सालमा होइन कि तपाईँहरूले चाहिँ अहिले 80 साल छ, 85 सालमा सूर्यग्रहण चन्द्रग्रहण छन् कि छैनन्, लाग्छन् कि लाग्दैनन् भन्नुहोस् त, त्यतिखेरै भइहाल्छ, अहिले नै हुन्छ। यति गते, यति बजेर, यति मिनटमा सूर्यग्रहण चन्द्रग्रहण लाग्छन् आकाशमा, त्यो तपाईँहरू देख्नुहुन्छ। तर तपाईँहरू त्यो देख्नुहुन्छ र के हुन्छ भने उतातिर लागू गर्न चाहनुहुन्न, विश्वास गर्न चाहनुहुन्न। अब
बिरामी मान्छे हुँदै हुँदैन हस्पिटलै चाहिँदैन भन्ने भन्न खोजिएको हो छ र कहीँ छैन नि। मान्छे बिरामी हुन्छ, उपचार पद्धति राम्रो हुनुपर्छ, हस्पिटल बनाउनु पर्छ। त्यस्तै यो ज्योतिष शास्त्रमा पनि दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनले पनि तपाईँहरूलाई सफल असफल बनाउँछ। कुरोकानी यसरी बुझ्नुपर्छ, त्यो भएको कारणले जन्मेको तिथि मिति र जन्म दर्ता त छ त, त्यो भएको कारणले तपाईँको कर्म के छ, उद्देश्य के छ भन्ने कुरा बुझिन्छ। त्यो चिनाकै कुण्डलीमा लेखिदिएको छ। कसरी लेखेर आउनुहुन्छ भन्दाखेरिमा तपाईँको कर्म र उद्देश्य त्यहीँ लेख्नुहुन्छ। म कसरी जन्मिन्छु त, मेरो कसरी मृत्यु हुन्छ त, मैले कति कति वर्षमा के गर्नुहुन्छ त भनेर तपाईँले आफै लेखेर आउनुहुन्छ। त्यहाँ कसैले बनाउने होइन र कसैले बनाएर दिने पनि होइन। त्यो चिनामा त तपाईँको त्यो 12 कोठा 9 ग्रह भरेर दिने मात्रै हो, त्यो त तपाईँले लेखेर आइसक्नु भएको छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो गुरु नमस्ते। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म हेटौँडाबाट, मेरो छोराको छोराको जन्म साल महिना कति भन्नुहोस्? 2073। हजुर, असोजको 20 गते। हजुर, असोजको 20 गते, 6 महिना 20 गते समय भन्नुहोस्। बिहान 11:20 ललितपुरको जन्म। अब हेरौँ के अरे कस्तो छ, 2073 साल 6 महिना 20 गते ललितपुरको जन्म होइन? हजुर। अनि के बारको जन्म, यहाँ त बिहिबारको जन्म आउँछ के अरे? बिहिबारै हो। अनि 8 राशि हेर्नुहुन्छ, ज्येष्ठा नक्षत्र 8 राशि, नना निबाट हो नाम? हजुर, नौबाट नाम, वृश्चिक राशि हेर्ने गरेर। नौबाट नाम आउँछ, अब जागिर छ त तपाईँको छोराको त धेरै राम्रो छ। केतुबाट सुरु भएको काल सर्पेको हात खुट्टामा चोटपटक लाग्छ। अहिले त अब तपाईँको छोरालाई त बुध ग्रह चले हात नर्मल जन्माउनु भयो होइन नि, अपरेसन हो। हेलो, होइन नर्मल अपरेसन हो। हेलो, नर्मल होइन के, हेलो हेलो हजुर, हेलो ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2073 साल 6 महिना 20 गते बिहिबार परेको छ, ज्येष्ठा नक्षत्र तेर्सो चरण पहिलो चरण नौबाट नाम उडेको छ। ज्येष्ठा नक्षत्र पहिलो चरण नौबाट नाम उडेको छ, राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्नु होला। लग्न स्थानमा चन्द्रमा छ, लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ। लग्न स्थानको शनि र चन्द्रमा विषयधारी योग छ, विषयधारी योगले बनिसकेको काम बिग्रिन्छ, खानपिन पेट सम्बन्धी समस्या आउँछ भन्छ, पेट दुखिरहने भन्छ। यो शनि र चन्द्रमा विषयधारी योगको शान्ति गर्नु, लग्न स्थानको शनिले विदेशै लैजान्छ। दोस्रो स्थान मङ्गल छ, दोस्रो स्थान मङ्गलले बुद्धि भङ्गेर दाँतहरूको समस्या आउने, आत्मा चोट लाग्ने। तेर्सोमा कुनै गरेको छैन, चौथो स्थानको केतु, दसौँ स्थानमा राहु, चौथो स्थानको केतु, दसौँ स्थानको राहुले मिहिनेत गरेर पढाउ भने डक्टर बन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ। चौथो स्थान केतु, दसौँ स्थानको राहुले आफूभन्दा पछाडि भाइ बहिनी आउन गाह्रो हुन्छ, आए बहिनी आउने ढिलो आउने भन्छ, अगाडि दाई दिदीहरू छन् भने त केही फरक परेन। पाँचौँ छैटौँ सातौँ आठौँ नौमा कुरै गर्छ र दसौँ स्थान केतु छ, दसौँ स्थानको केतुले कोइला जन्ने विद्युत प्राधिकरणको जागिर दिन्छ। 11 स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ। 11 स्थानमा सूर्य र बृहस्पतिले डेन्टिक्स डक्टर बनाउँछ, बुध र युनिभर्सिटीको लेक्चर पनि बनाउँछ। अब तपाईँको छोराको यो बुध र बृहस्पति 11 स्थान बस्यो भने ढिलासुस्ती हुन्छ। अब केमा ढिलासुस्ती हुन्छ, जागिर खान ढिलो हुने हो कि बिहा हुन ढिलो हुने कि सन्तान जन्मिन ढिलो हुने कि विदेशी नागरिक हुन ढिलो हुने हो? तपाईँको छोरा 16 वर्षदेखि 22 वर्षमा जागिर खाइसक्नु, विदेश पुगिसकौँ, 16 वर्षदेखि 22 वर्षभित्र जागिर खान्छन्, बिहा गर्छन्, विदेश पुगिसक्छन् कि के गर्छन्, त्यो चाहिँ फल दिन्छ कि स्कलरसिप छात्रवृत्तिमा पढ्छन्। तर तपाईँको छोरालाई त पूर्ण कालसर्पयोग छोरा परेको छ, काला सर्पयोगले सर्पका सपना देखिने, सपना देखेपछि बिग्रिने, मान्छेको स्वरूप बिगार्ने, बाणी बोली केहीमा समस्या आउने भविष्यमा भन्छ। अब 5 वर्ष त बुध ग्रह चलाएको थियो, राम्रै फल, नर्मल जन्माउनु भयो होला। अब तपाईँलाई राहु केतु शनि चलाएको छ भने अपरेसन भयो होला, नत्र भने नर्मल जन्माउनु पर्ने हो 5 वर्षमा। अब तपाईँको बाबु त 7 वर्षको भए, 7 वर्षमा तपाईँको बाबुलाई के गरेर चल्याएर तपाईँको बाबुको अवस्था व्यवस्था परिस्थिति के छ? अलिकति शनि ग्रह चल्या छ, अब
पाँच वर्षदेखि एघार वर्षसम्म शनि चलेको हुनाले शनिले अलिकति पेटको समस्या आउने, पढाइमा डिस्टर्ब गर्ने, स्कुल बोर्डिङ चेन्ज हुने, मातापिताको स्वास्थ्यमा समस्या आउने, लग्नमा चलेपछि आफैलाई बोर्डिङ स्कुल चेन्ज हुने, बिरामी हुने, चोटपटक लाग्ने भन्छ। शनि ग्रह चल्या छ, उल्का ग्रहले अलिकति अवरोध गर्छ, यसलाई चाहिँ विचार गर्नु होला। अब होइन, मैले त बेलैमा कालसर्पयोग नउठे ग्रहका शान्ति स्वस्ति गरेका छु, अब शनि चल्या छ, अहिले शनि पनि शान्ति गरिदिइसक्यो भन्नुहुन्छ भने केही पनि हुँदैन, त्यो अब आफ्नो विचारको। हामीले तपाईँलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण वेदहरूको बारेमा जानकारी गराउँदै गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएछ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासो नपारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुनुहुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिने। तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बितोस्, शान्ति रहनुहोस्, खुसी रहनुहोस्। शुभ आशीर्वाद, घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको 13 तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिन्द अष्टचिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुनुहुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 10 बजेदेखि 5 बजेसम्म वाट्सएप, भाइबर, इमो, बोतिम, स्वदेश, विदेश, विभिन्न दूर दराज कुना कन्द्राबाट सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनले स्क्रिनमा नम्बरहरू देखाइरहेछ भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। जहाँ रहनुहुन्छ, हाँसिरहनुहोस्, खुसी रहनुहोस्। शुभ आशीर्वाद, नमस्कार, धन्यवाद।